नबिल ब्याङ्कले सुरु गरेको नबिल स्कुल अफ सोसल एन्टरप्रेनरसिप अन्तर्गते पच्चिसजनालाई सर्टिफिकेट प्रदान गरेको छ नि शुल्क उद्यमशीलता तालिम सञ्चालन गरेको नबिल ब्याङ्कले उत्कृष्ट पच्चिसजनालाई फेलोसिप सर्टिफिकेट हस्तान्तरण गरेको हो ललितपुरस्थित क्याम्पियन कलेजमा आयोजना गरिएको एक कार्यक्रमको बीच नबिल ब्याङ्कका उपाध्यक्ष निर्माण चौधरीले उक्त पच्चिसजनालाई सर्टिफिकेट प्रदान गरे नेपालको उच्च शिक्षालाई अव्वल निजी बैङ्कसँग जोडी सफल र सृजनशील उद्यमी बनाउने नबिलको यो नाफारहित अभियान रहेको उनले बताए नबिलले यस अभियान अन्तर्गत देशका सातै प्रदेशमा सर्टिफिकेट तहको अर्को कार्यक्रम समेत सुरु गरिरहेको छ जसमा सातै प्रदेशका विभिन्न क्याम्पससँग सहकार्य गरी, गरी पाठ्यक्रम निर्माणको काम भइरहेको छ यसमार्फतै एक प्रदेशमा एक सयका दरले सात प्रदेशमा सात सय नयाँ उद्यमी बनाउने बैङ्कको महत्वाकांक्षी सोच रहेको छ सोही अभियान अन्तर्गतै बागमती प्रदेशका पच्चिसजनाले उक्त सर्टिफिकेट प्राप्त गरेका हुन् यो अभियानलाई व्यवस्थित दिगो र संस्थागत बनाउन नबीले मुलुकको विभिन्न क्याम्पससँग सहकार्य गरी काम गरेको छ यस्तै कार्यक्रममा उपस्थित नबिल बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र पाण्डेले यो अभियान सामाजिक उद्यमशीलताको एउटा नयाँ आयाम रहेको बताए उनले यो कार्यक्रम वित्तीय साक्षरता एक केन्द्रको रूपमा पनि स्थापित भएर जाने जिकिर गरे नबिल बैङ्कको यस अभियानमा सहकारीको भूमिका निर्वाह गरेको क्याम्पियन कलेजका प्राध्यापकले प्रमाणपत्र प्राप्त गरेका सबैलाई नयाँ जोस र जाँगरको साथ काम गर्न आग्रह गरे